नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संकटको सामना गर्न सक्ने नेतृत्व पार्टीलाई चाहिएको बताउनु भएको छ। स्थानीय तह अस्पताललाई स्वास्थ्य सामग्री वितरण गर्न आज आयोजित कार्यक्रममा उहाँले सक्षम नेतृत्व कांग्रेसलाई आवश्यक परेको कुरामा जोड दिनु भएको छ। मुलुक दुई ध्रुवमा विभाजित छ। लोकतन्त्र पक्षधर एकजुट भएर अगाडि बढ्नुपर्छ। सहकारी गर्न आउनेहरूलाई साथै लिएर लैजान तयार छौं उहाँले भन्नुभयो। हामीसँग कोही मिल्न आउनुहुन्छ भने उहाँहरूलाई टाढा बनाउन आवश्यक छैन। वरिष्ठ नेता पौडेलले राजनीतिक अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको बताउनु भएको छ। सो अवसरमा उहाँले तनहुँका 10 र लमजुङका 1 स्थानीय तहलाई करिब 35 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। सबै पालिकालाई एक थान अक्सिजन वा अक्सिजन कन्टेक्टर सहितको फेस शिल्ड, मास्क, पीपी लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। उहाँका ब्यास, शुक्ला गण्डकी, भिमात, शुक्ला गण्डकी नगरपालिका तथा आबु खैरेनी, देवघाट, बन्दीपुर, म्यादे, घिमिर, घिरिङ, रिसिङ र लमजुङको मध्य नेपाल नगरपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। साथै तनहुँको दमौरी अस्पताललाई जेपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रका लागि पनि स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। जिल्ला समन्वय समितिले संयोजन गरेको कार्यक्रममा 11 अक्सिजन कन्टेक्टर र फेस वास, 13,500 एन मास्क, 95 मास्क, 1,350 पीपी, 445 लगायत सामग्री हस्तान्तरण गर्नुभएको छ। अमेरिकावासी महेन्द्र राज पाण्डेको सहयोगार्थमा दुलाल दम्पति र युवा समाजसेवी माल्लाकारद्वारा राहत वितरणको कोरोना महामारीको दोस्रो लहरको कारणले निषेध आज्ञा जारी भएपछि दैनिक कामकाज गर्दै जीवनयापन गर्नेहरूले निकै कठिनाई भोग्नु परेको छ। त्यसै क्रममा दैनिक कामकाज ठप्प हुँदा असहज परिस्थितिमा रहेकाले थमेलका विभिन्न असहाय परिवारहरूको सेवा राजेन्द्र दुलाल, समीक्षा दुलाल र 26 वडाका समाजसेवी जोसेस मान मल्लाकार अघि सर्नु भएको थियो। राजेन्द्र दुलाल थमेल पर्यटन विकास परिषदमा सदस्य, जोसेफ मान मल्लाकार विभिन्न सामाजिक संघ संस्थाको सचिव र सहकोषाध्यक्ष वा सहसंयोजकको भूमिका निर्वाह गर्दै निषेध आज्ञामा राहत खाद्यान्न सामग्री वितरण गर्दै आउनु भएको छ। दैनिक कमाइलाई गरी खानुपर्ने व्यक्तिहरू रोगले भन्दा भोकले मर्न लागेकाले राहत वितरण गरिएको जानकारहरू बताउनु भएको छ। उक्त राहत कार्यक्रममा महानगरीय प्रहरीविद लौनचुरका प्रमुख प्रहरी नायब उपरीक्षक श्री परमेश विष्ट, महानगरीय प्रहरीविद दरबार मार्गका प्रमुख प्रहरी नायब उपरीक्षक रामेश्वर पौडेल र स्थानीय व्यक्तिहरूको साथ र सहयोगमा गरिएको थियो। थमेल पर्यटन विकास परिषदको आउँदो निर्वाचनमा माल्लाकारले पनि महासचिव पदका लागि आफ्नो तयारी जुटाउन मतदाताहरूसँग भेटघाटकै क्रममा व्यस्त रहँदै पनि समाजसेवाका कामलाई पनि साथसाथै लिएर अघि बढ्ने जानकारी दिनुभएको थियो। नेपाल विद्यार्थी संघका नेता समाजसेवी सन्तोष गौतमले खाद्यान्न सहयोग गर्नुभएको थियो भने साथै उक्त कार्यक्रमलाई सफल बनाउन र साथ र सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गरेको पत्रकार अमृत उस्तीले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। स्याङ्जाको आँधी खोला तर्ने क्रममा डुबेर 1 जनाको मृत्यु भएको छ। पुतली बजार नगरपालिका 4 निवासी 51 वर्षीय टेकबहादुर थापा मर्नेको आँधी खोला तर्ने क्रममा डुबेर मृत्यु भएको छ। पुतली बजार नगरपालिका 4 को फुलबारी तर्फबाट गाइने घाट हुँदै सानो फुलबारी स्थित लामागे तर्फ जाँदा आँधी खोला तर्ने क्रममा चिप्लेर लडेका थिए भने चिप्लेर लडेका थापाको
डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ भने मृतक थापा नेपाली काङ्ग्रेस स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 4 का सहसभापति कुलबहादुर थापाका छोरा हुनुहुन्छ भने थापाको शव पोस्टमार्टमका लागि स्याङ्जा अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। स्याङ्जा परिवार दक्षिण कोरियाद्वारा स्याङ्जाका सबै स्थानीय तहहरूमा कोरोना विशेष राहत कार्यक्रम सम्पन्न भएको छ। यता स्याङ्जाको गल्याङ नगर अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न भयो भने स्वास्थ्य सामग्री ग्रहण गर्दै गल्याङ नगरपालिकाका नगर प्रमुख एवं गल्याङ नगर अस्पतालका अध्यक्ष भूपराज अधिकारीले भन्नुभयो, यो महामारीका बेला आफ्नो खानाको घाँस कटाएर गल्याङ नगरवासीको उपचारका लागि पुर्याउनु भएको सहयोगको उच्च सम्मान गर्दै सहयोगी हातहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुभयो, यो अस्पताल निजी समुदायबाट सञ्चालन गरिएको र यसको सेवा विस्तारमा सबैको साथ र सहयोग आवश्यक रहेको कुरामा जोड दिनु भएको छ। यो संस्था जुन स्याङ्जा परिवार दक्षिण कोरिया जहाँ त्यो परिवार गठन भएको छ त्यो संस्था राम्रो होस्, त्यहाँ जाने काम गर्ने हाम्रा दाजुभाइहरूको सुख शान्ति समृद्धि पनि होस् र हामीले यो कोभिड-19ले अहिले संसारभरि फैलाएको यो आक्रान्तभित्र अहिले नेपालभित्रको गल्याङ नगरपालिका पनि निकै यसको चपेटा र मारमा पर्यो र यसलाई अहिले हामी केही सहजीकरण गर्दै आएका छौँ। तपाईँहरू जस्ता दाजुभाइहरूले संस्थाका विभिन्न लाइन एजेन्सीका व्यक्तित्वहरूले हामीलाई साथ दिनुभएको छ, हिम्मत दिनुभएको छ नगरपालिकाका जनताहरूलाई बचाउनको निम्ति। हामी यो नगर हस्पिटल अहिले हामी नगरपालिकामा मात्रै सञ्चालन गरेका छौँ। यसमा हाम्रो सरकारी केन्द्रीय र प्रदेशको हामी कुनै पनि आम्दानी यहाँ नआएको हुँदा हामीलाई केही समस्या छ र यसलाई हामी 2500 को हस्पिटल बनाउँदैछौँ त्यसको केन्द्रसँग ओएनएम गर्ने गरी र यो बिचमा पनि छ, यो हाइवेको बिचमा अति सुन्दर ठाउँमा छ र यसलाई हामी कालीगण्डका गाउँपालिका अनि तपाईँको केही गुल्मीकै गाउँपालिकाहरूको र चापाकोट नगरपालिकादेखिको यो मध्य भागमा पर्ने छ। यसमा तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, यहाँ माया गरेर सहयोग गर्नुभएको छ, यसलाई हामी अझ व्यवस्थापन गर्ने काममा पनि यहाँको थप सहयोगको हामी आशा अपेक्षा पनि गर्दै जानेछौँ र यहाँले हामीलाई बेला मौकामा दिनपर्ने सुझावहरू सल्लाहहरू केही यहाँले देखेका कुरा भए नगरपालिकालाई पनि दिन सक्नुहुनेछ। यो एउटा भावनात्मक सम्बन्ध गाँसियो भोलिका दिनमा यहाँको यो संस्थासँग केही गर्नुपर्ने काम नगरपालिका। कार्यक्रममा स्याङ्जा परिवार दक्षिण कोरिया पूर्व सहकोषाध्यक्ष प्रकाश भट्टराईले विदेशी भूमिमा रोजगारीको सिलसिलामा रहेर आफ्नो परिवारको व्यवस्थापन गरेर केही अंश कटाएर समाजसेवाप्रति गरेको सहयोगको सम्मान गर्दै भोलिका दिनमा पनि यस्ता रचनात्मक कार्य गर्ने र हिजो दिनमा पनि अस्पताललाई एम्बुलेन्स सहयोग गरेको कुरा बताउनु भएको थियो। कार्यक्रममा अक्सिजन सिलिन्डर, हस्पिटल बेड, प्लन, अक्सोमिटर र अन्य स्वास्थ्य सामग्रीहरू समेत वितरण गरेको छ। कार्यक्रममा स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका सल्लाहकार खेम काफले, भूपराज बस्याल, सदस्य धर्मराज प्राजुली, स्याङ्जा परिवारका सदस्य विष्णु नेउपाने लगायतको सहभागिता रहेको थियो। समाजसेवी कुलबहादुर विश्वकर्माको निधन भएको 45औं पुण्यतिथि एवं उहाँको सम्झनामा गल्याङ नगरपालिकाभित्र रहेका गरिब देनदार श्रमिक विपन्न काम गरी खाने बन्दाबन्दीका कारण दैनिकी जीवन सञ्चालनमा समस्या परेका परिवारलाई राहत वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेश भट्टराईले समाजसेवी कुलबहादुर विश्वकर्माले समाजमा पुर्याएको योगदानको चर्चा गर्दै उहाँले दलित मुक्तिको आन्दोलनमा खेलेको भूमिकाको चर्चा गर्नुभएको छ। भट्टराईले भन्नुभयो, उहाँको सम्झनामा कुशल छोराले गर्ने कर्म गरेको प्रति धन्यवाद दिँदै मान्छेले धर्म गर्नका लागि कुनै मन्दिर होइन भगवान सेवामा लाग्न आग्रह गर्दै उहाँले मानव सेवामा नै भगवान देख्न सकिने कुरामा जोड दिनु भएको छ। हामीले उहाँले देखेको सपना पूरा गर्नका लागि समेत घर परिवार समाज लाग्नु पर्ने कुरामा जोड दिनु भएको छ। किसान श्रेष्ठज्यू जस्तै आनन्द दाई लगायत हाम्रो समाजसेवी आदरणीय
दिपेन्द्र खड्काजी, दिपेन्द्रजी, यस्तै हाम्रो पण्डितजी, युवा पण्डितजी यहाँ उपस्थित हुनुहुन्छ। यसै पत्रकार भाइ टिकाराम भाइ, जस्तै यो राहत दिनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति सम्पूर्णलाई हार्दिक नमस्कार। म आज अत्यन्त दुखित पनि छु। हामीले मलाई लाग्छ मान्छे जन्मेपछि मृत्युवरण गरेर आएकी हुन्छ, तर पनि हामीलाई अत्यन्त दुःख लागेको छ आज कुलबहादुर बुवालाई 61 वर्षको उमेरमा गुमाउन पर्दा। त्यही पनि उहाँ पहिल्यैदेखिबाट मृगौलाको अलिकति समस्यामा समस्याग्रस्तमा हुनुहुन्थ्यो, तर पनि अन्तिम अवस्थामा उहाँलाई कोभिडले नै लिएर गयो। र त्यस्तै हामीले कलिङ नगरपालिका वार्ड नम्बर 3 मा दिपेन्द्रको बुवा आमा दुवैलाई हामीले गुमायौँ। दिपेन्द्रजीको हामीले 10 जना व्यक्तिहरू हामीले वार्ड नम्बर 3 बाट गुमाएका छौँ। त्यस्तै कलिङ नगरपालिकाबाट 30 जनालाई गुमायौँ। हामी अत्यन्त दुखित छौँ। आज कलिङ नगरपालिका नै शोकमग्न छ। यो कुलबहादुर बुवा। कार्यक्रममा स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठले समाजमा रहेका विपन्न वर्गका लागि विश्वकर्मा परिवारले खेलेको भूमिका प्रशंसनीय रहेको र उहाँलाई हामीले गुमाउनु पर्दाको पीडा समाजले महसुस गरेको बताउनु भएको छ। कार्यक्रममा कल्याङ नगरपालिका भित्रका विपन्न गरिब तथा श्रमिक करिब 40 परिवारलाई 80,000 बराबरको खाद्यान्न वितरण गरिएको थियो। पनि अस्ति हिमानी ट्रस्टबाट हामी एउटा राहत वितरण कार्यक्रम गरेका थियौँ र आज स्वर्गीय मेरो अत्यन्त छिमेकी अत्यन्त आदरणीय दाइ कुलबहादुर खड्का जुन उपचारको क्रममा 2078 साल 1 महिना 23 गते काठमाडौँमा उनीहरूले निधन हुनु पुग्यो। त्यसमा हामी समाजलाई एउटा अपूर्णीय क्षति पुगेको छ। हार्दिक संवेदना प्रकट गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यही खालको हामी तमाम जो सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ हामीले यही समाजलाई सहयोग गर्दै जाने हो र आगामी दिनहरूमा पनि यस्तै खालको सहयोगको अपेक्षा राख्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण यो समाजको तर्फबाट स्वर्गीय कुलबहादुर खड्काको परिवारलाई, प्रीतम भाइ लगायत सम्पूर्ण परिवारको तर्फबाट यहाँहरू सबैलाई यो रात हामीले जुन हिसाबले वितरण गर्दैछौँ, नपुगेका जुन महानुभावहरू हुन्छ फेरि 9 गते कार्यक्रममा समाजसेवी रुमाकान्त जैसीले हरेक मानिसले एक मानवलाई आपद विपद परेका बेला अर्को मानवले सेवा गर्नु धर्म हुने कुरामा जोड दिनु भएको छ। आएर सहयोग गरिदिनु हुने सम्पूर्णलाई पनि यो यहाँ रात कुलबहादुरजीको परिवारदेखि लिएर लगायत हामी सबै साथीहरूले चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यसै रात चाहिँ साथीहरूले चाहिँ बाँड्नुहोस् होइन। अब चाहिँ कोही गरिब छ, खाना नपाएको छ, अप्ठ्यारो परेका छन्। कार्यक्रममा कुलबहादुर विश्वकर्माका जेठा सुपुत्र प्रीतम खड्काले आफ्नो बुबाको स्मृतिमा समाजमा समस्यामा परेकाहरूको लागि केही हदसम्म भए पनि कोरोना महामारी र बाढी पहिरोको समयमा मलम पट्टी लगाउने काम गरेको बताउनु भएको छ। कार्यक्रममा समाजसेवी किसान श्रेष्ठ, दिपेन्द्र गतराज, एलबी खड्का लगायतको सहभागिता रहेको थियो। रामबहादुर बङ्गराती, शिलकुमारी सिङ्गाली लाउनु यताबाट
अवधारणामा अगाडि बढ्दै गरेको वालिङ नगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कृषि उद्योग व्यापार पर्यटन ऊर्जा सूचना प्रणाली र पूर्वाधार स्मार्ट सिटी वालिङ निर्माणको आधार भन्ने मूल मन्त्र रहेको वालिङ नगरपालिकाले आगामी आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षका लागि बजेटका उद्देश्य तथा प्राथमिकताहरूमा कोरोना संक्रमणको रोकथाम नियन्त्रण उपचारको प्रभावकारी व्यवस्थापन गर्ने, सबैको जीवन रक्षा गर्ने, जनजीवनलाई सुरक्षित र सहज बनाउने, स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिक उपयोग गर्ने, उपलब्धताको उच्चतम परिचालन गरी विकासको गतिलाई तीव्र बनाउने, आर्थिक सामाजिक भौतिक पूर्वाधार क्षेत्रको विकासमा जोड दिने, विकास सुशासन समृद्धि हासिल गर्न संघीय सरकार प्रदेश सरकार र अन्तर्गत पालिकाको सबै साथै छिमेकी स्थानीय तहहरूसँगको सम्बन्ध बलियो बनाउने रहेको छ। नगरपालिकाको नीति तथा कार्यक्रम बजेटमा विशेष गरी स्वास्थ्य शिक्षा कृषि रोजगारीलाई प्राथमिकताका साथ प्रस्तुत गरिएको छ। नगर प्रमुख दिलीप प्रताप खाँडले स्वास्थ्य शिक्षा पूर्वाधार लगायत सामाजिक तथा समावेशी विकास मार्फत समृद्ध नगर निर्माण गर्ने, अहिलेको विषम परिस्थितिमा कोभिड-19 विरुद्ध लाग्नका लागि स्वास्थ्यलाई प्राथमिकतामा राखेर शिक्षा कृषि रोजगारी सँगसँगै अन्य क्षेत्रको विकास गरी आत्मनिर्भर नगरपालिकाको दिशामा अग्रसर हुने, नगरबाट प्रदान गर्ने सेवा प्रवाहको गुणस्तर बढाई नगर सरकारको अनुभूति हुने गरी सुशासनको प्रत्याभूत हुन दिने नगरको बजेट केन्द्रित रहने बताउनु भएको छ। बजेटका उद्देश्य हासिल गर्न बजेटमा प्राथमिकता कार्यान्वयन गर्न संघीय सरकार प्रदेश सरकार वा एकता समन्वय साझेदारी गरी निजी क्षेत्र नागरिक समाज राजनीतिक दलसँग संस्थागत सहकारी गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिने नगर प्रमुख खाँडले बताउनु भएको छ। नगरपालिकाले पहिलो प्राथमिकतामा स्वास्थ्यलाई राखेको छ। नगरपालिकाले आगामी आर्थिक वर्षका लागि अगाडि सारेको स्वास्थ्य सम्बन्धी नीतिहरूमा सबै नागरिक गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने, स्वास्थ्य सेवालाई पारदर्शी र थप व्यवस्थित बनाउने, राष्ट्रिय मापदण्ड बमोजिमका आधारभूत स्वास्थ्य सेवाहरूलाई निःशुल्क उपलब्ध गराउने, मेसिनर वा मानसिक रूपमा प्रयोग वा चिकित्सकहरूको व्यवस्थापन सहित नागरिकको स्वास्थ्य परीक्षण गर्ने, नगरपालिकाभित्र विशेषज्ञ सहितको 50 शय्याको अस्पताल जति सक्दो छिटो निर्माण गर्ने, नगरवासीलाई स्वास्थ्य बिमामा समेट्ने, शिक्षण अस्पतालको पूर्वाधार निर्माण कार्यलाई अगाडि बढाउने, सबै वडा केन्द्र स्वास्थ्य संस्थामा कम्तीमा एक वटा एम्बुलेन्सको व्यवस्था गर्ने, गाउँ प्राथमिक अस्पतालबाट मोबाइल हाइवे टेली सर्भिस कार्ड लागू गर्ने, नगरभित्र पाठेघरको क्यान्सरको पहिचान तथा मृगौला परीक्षणको दायरा फ्राकिलो बनाई समयमै रोग पहिचान गरी रूपान्तरण वा मृत्युदर कम गर्ने, नगरवासीलाई स्वास्थ्य बिमाको दायराभित्र समेटिने, विपन्न नागरिकलाई नगरबाटै बिमा गर्ने व्यवस्था मिलाउने, बन्दाबन्दी तथा कोभिड-19 का कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई लक्षित गरी राहत उपलब्ध गराउने, बर्थिङ सेन्टरको विकास वा विस्तार गर्ने लगायतका महत्त्वपूर्ण नीति कार्यक्रममा समावेश गरिएको छ। त्यसैगरी नगरभित्र सबै विषयहरूलाई वा विद्यालयहरूलाई एउटै प्रकारको रङ लोगन लगाउने, एउटै प्रकारको स्थानीय पाठ्यक्रम लागू गर्ने, आवश्यकता अनुसार विद्यालय समायोजन गर्ने, प्रत्येक वडामा एउटा माध्यमिक विद्यालयलाई नमुना विद्यालय इनोभेसन सेन्टर खोल्दै लैजाने, अंग्रेजी माध्यममा सञ्चालन गर्न प्रोत्साहन गर्ने, सामुदायिक विद्यालयको समग्र व्यवस्थापन सुधारका लागि बायोमेट्रिकल हाजिरी व्यवस्थापन गर्ने, विद्यालयहरूलाई बालमैत्री प्रयोग क्षमता मैत्री बनाउने, सबै माध्यमिक तहमा सेनिटरी प्याडको प्रयोगलाई व्यवस्थित बनाउन, अटोमेटिक मेसिनरी प्याड मेसिन जडान गर्ने व्यवस्था मिलाउने, स्मार्ट क्लब गठन गरी स्मार्ट सर्भिसका बारेमा जानकारी गराउने, कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाका व्यवस्था मिलाउने, विद्यालयहरूमा स्कुल नर्स कार्यक्रम सञ्चालन गर्ने, विद्यालयमा योग शिक्षाको विकासका लागि शिक्षकलाई तालिम दिने, शिक्षा सम्बन्धी नीति तथा कार्यक्रममा समावेश गरिएको छ। नगरका 14वटै वडाका प्रत्येक एक गाउँलाई प्राविधिक तालिम उपलब्ध गराई एक गाउँ एक उत्पादन कार्यक्रम, एक घर एक रोजगारी सिर्जना गर्ने, एक घर एक टनेल कार्यक्रम, कृषिलाई व्यवसायीकरण गर्ने, आइबेटेक नर्सरी तथा पोर्टेबल
शीत भण्डार स्थापना, टनेल तथा सरल थुपा सिंचाई जस्ता प्रविधिको विस्तार र उत्पादनमूलक कार्यक्रम सबैको सहभागिता साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने, पशुपक्षी कृषिमा आत्मनिर्भर बनाइने, कृषिमा सौलीकरण वा ब्याज दरको सुविधालाई नगरपालिका जमानबसी ऋण उपलब्ध गराउने, कृषक तथा नमुना किसानहरूलाई अनुदान दिने, बिउ पुँजीलाई यस वर्ष निरन्तरता दिने, पशु तथा कृषि बीमा सञ्चालन गर्ने, स्थानीय बिउ संरक्षण विकास उपयुक्त वडा छनौट गरी एक घर एक धारा नीति अवलम्बन गर्ने, व्यवस्थित बसशाला निर्माण, फलफुल तथा तरकारी प्रशोधन केन्द्र स्थापना गर्ने, आँधी खोलाको किनार क्षेत्रका बगरमा बेत बाँस बर्जुवा बयर खेतीलाई प्रोत्साहन गर्ने, बाली नालीमा देखिएको बाँदरको आतंकलाई न्यूनीकरण गर्दै मिसन कागती कार्यक्रम तथा तेजपत्ता हाइवे ओखरको खेतीमा जोड दिने लगायतका नीति तथा कार्यक्रम कृषि पशु विकास सम्बन्धित नीतिमा समावेश गरिएको छ। वालिङ नगरपालिकाभित्रका पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको पहिचान गरी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउने, आवश्यक पूर्वाधार निर्माण, होमस्टेमा गएर खाने पानीको विकास गर्नका लागि विशेष छुट दिने व्यवस्था मिलाउने, विभिन्न जात जाति वेशभूषाको संरक्षण, बाजा गाजाको संरक्षण गर्ने, पर्यटकीय सूचना केन्द्र स्थापना गर्ने पर्यटन सम्बन्धी नीतिमा समावेश गरिएको छ। उद्योग स्थापना, घरेलु तथा साना उद्योगको विकास तथा सम्वर्धन वा औद्योगिक क्षेत्र विस्तार, सार्वजनिक निजी साझेदारीमा केवल कार पार्क सडक उद्योगहरू स्थापना गर्ने, उद्योगलाई आकर्षित गर्नका लागि कर छुटको व्यवस्थापन मिलाउने, सहुलियत दिने, वालिङ मार्ट होर्डिङ कम्पनी स्थापना गरी थप व्यवस्थित गरिने नीति समेत अगाडि सारेको छ। प्रत्येक वडामा एउटा नमुना सहकारी स्थापना र सञ्चालन गर्ने, उद्यम सहकारी तथा कृषि सहकारी स्थापना गर्ने, भिन्न क्षमता भएका ज्येष्ठ नागरिक र जोखिममा परेका नागरिकका लागि सुरक्षित सेन्टरको व्यवस्थापन गर्ने, नगरवासीलाई शुद्ध भरपर्दो गुणस्तरीय खानेपानी सेवाका लागि एक घर एक धारा निजी वा नीति सबै वडाहरूमा विस्तार गर्ने, मुख्य बजार क्षेत्रमा ढलको व्यवस्थापनलाई प्रभावकारी रूपमा अगाडि बढाउने, लोपोन्मुख जातिहरू, माझी कुमाल दलितहरूका साथै विपन्न वर्गहरूका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने, 14वटै वडामा रहेका खर्का छाना भएका घरहरूलाई विस्थापित गरी जस्ता पाता लगाउने, कार्यलाई निरन्तरता दिने, नगरभित्रका सबै कच्ची सडकहरूमा 12 महिना निर्वाध रूपमा सडक सञ्चालन गर्ने, सिद्धार्थ राजमार्गलाई सडकको क्षेत्राधिकार भित्रका घर टहराहरू हटाउने, दुर्घटना मुक्त क्षेत्रका रूपमा विकास गर्ने, डेडिकेटर लेन विकास गर्ने, बस पार्क निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने, सडकहरू स्तरोन्नति तथा कालोपत्री गर्ने, सडकको छेउछाउमा बोटहरू लगाएर हरित सहरको रूपमा विकास गर्ने, टेम्पोलाई व्यवस्थित गर्ने, नयाँ बजार र नयाँ बस्ती विकासका लागि योजनाबद्ध विकास गर्ने, बाँटारीदेखि छाङछाङदीसम्म आँधी खोला करिडोर सम्पन्न गर्ने, वालिङ ग्राउन्सुर बाहुनथाउन केवल कारको व्यवस्थापनमा अध्ययन नीति तथा कार्यक्रम गर्ने, त्यस्तै गरी वालिङ नगरभित्रका 14वटै वडामा घर घरमा पिक कलर अथवा अनिवार्य गर्ने, सुर्कौदीमा व्यवस्थित शहरी विकास गर्ने, एक घर दुई रुख तथा एक घर एक गमला अभियान सञ्चालनलाई प्रभावकारी बनाउने जस्ता नीति तथा कार्यक्रम समावेश गरिएको छ। नगरभित्र प्लास्टिकको फोहोरलाई निरुत्साहित गर्ने, नगरपालिकालाई पुनः सरसफाइयुक्त नगर बनाउने, विपन्न व्यवस्थापनका लागि वा विपद व्यवस्थापनका लागि समेत कार्य समिति अगाडि बढाउने लगायतका निर्णयहरू समेत गरेको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।